माननीय सभामुख महोदय, म आज सबभन्दा पहिला जुन 15 गते पोखराबाट जोमसोममा गइरहेको सीता एयरबाट 22 जनाको मृत्यु हुन गएको छ र यो दुःखद घटनाप्रति आफ्नो दुःख व्यक्त गर्दै उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँहरूका शोकाकुल परिवारजनमा हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। र सभाध्यक्ष महोदय, माननीय अर्थमन्त्रीज्यूद्वारा प्रस्तुत बजेटले धेरै महत्त्वपूर्ण कुराहरूलाई सम्बोधन गरिएको छ र कृषि क्षेत्रमा मुख्य रूपमा रूपान्तरण गर्ने कुरा एकदमै महत्त्वपूर्ण भएको छ, जहाँ कृषकहरूलाई धेरै कुराहरूमा सहुलियत दिने र यसले चाहिँ अब एउटा आत्मनिर्भरता र रोजगारीका कुराहरूदेखि लिएर यो मल बिउदेखि लिएर सबै सुनिश्चितताको कुराहरू आएको छ र एउटा यो कार्यक्रमले यो बजेटले सन्तुलित विकासलाई पनि सम्बोधन गरेको छ र स्वास्थ्य सहुलियतका कुराहरूलाई पनि यसले सम्बोधन गरेको छ र सबैभन्दा महत्त्वपूर्ण प्रदेशदेखि स्थानीय तहसम्मको जुन बजेट हस्तान्तरण गरेका छ रूपान्तरण त्यो चाहिँ एउटा संहितालाई बलियो आधार एउटा बनाउने यो एउटा उल्लेखनीय निर्णय भएको छ र यति हुँदाहुँदै पनि मैले केही आफूलाई लागेको म सुझाव संक्षेपमा आफूलाई दिन चाहन्छु यहाँ भए अलिकति राम्रो हुन्छ कि भनेर। अहिलेको नीति तथा कार्यक्रमलाई कार्यान्वयनको लागि 17,93,83 करोड विनियोजित छ। हाम्रो राजस्वमा 12,40,11 करोड रहेको छ र यसमा चाहिँ अब हामीले बढी मात्रामा वैदेशिक ऋणदेखि लिएर अनुदान दिएर र आन्तरिक ऋणको कुरा जुन हामीले उठाइएका छौँ यसले गर्दा चाहिँ मलाई के अलिकति डर लागेको छ भने भोलि गएर यो अलिकति निश्चित नभएको कारणले अलिकति जनताहरूमा चाहिँ यो ऋणको भार हुने हो कि भन्ने कुरा मलाई लागेको छ। अर्को त्यस्तै गरी यो अलिकति पुँजीगत खर्च एकदमै कम राखिएको छ, जहाँ निजीकरणहरू अहिले धाराशायी रहेको छ, लगानी गर्ने पुँजी छैन, कच्चा पदार्थहरू किन्ने अवस्था छैन, औषधि किन्न सक्ने अवस्था छैन र यो देशमा अत्यन्तै अहिले आर्थिक मन्दी र अप्ठ्यारो परिस्थिति रहेको कारणले त्यस कारणले यो कार्यान्वयनमा अलिकति अप्ठ्यारो हुन्छ कि भन्ने यसलाई पुनर्विचार गर्नुपर्छ कि भन्ने छ। र सबभन्दा पहिला हामीले जति बजेटको भलम ठुलो बनाए पनि यो नीतिगत भ्रष्टाचार रोक्ने किसिमको कार्यक्रम आएन भने जनताको जीवनमा हामीले कहिले पनि परिवर्तन गर्न सक्दैनौँ। कागज मिलाउने कर्मचारी र चाहिँ अब जनप्रतिनिधिहरू मिल्ने यो नीतिगत भ्रष्ट माथि सङ्घदेखिको तल स्थानीय तहसम्म नै एकदमै चरम अवस्थामा पुगेको कारणले यसलाई निर्मल ढङ्गले यसलाई चाहिँ निर्मूल गर्ने किसिमको चाहिँ कार्यक्रमहरू आउनुपर्छ भन्ने मेरो सुझाव रहेको छ। र यो त्यसरी नै अहिले मूल्य वृद्धिले गर्दा जनताहरूले एकदमै अस्ताव्यस्त अवस्थामा छ, त्यस कारणले यो मूल्य वृद्धिलाई रोक्ने किसिमको चाहिँ अब कार्यक्रम तत्कालै ल्याउनु पर्ने अवस्था र अहिले भारतले एकदमै धेरै सबै खाद्य पदार्थहरूलाई चाहिँ रोक लगाइरहेको स्थितिमा यसको लागि चाहिँ अब एउटा विकल्प यसलाई फुलफिल गर्ने किसिमको चाहिँ व्यवस्था गर्नुपर्ने अहिले जरुरी रहेको छ। र कुनै बजेट चाहिँ वास्तवमा अलिकति निरन्तरताको नाममा चाहिँ अलिक हचुवाको भरमा आएको हो कि भन्ने मलाई लाग्छ। जस्तै शिक्षा विज्ञान प्रविधिमा हिजो पनि 70,05,00,00,000 छुट्याइएको थियो, जसले आज पनि त्यही बजेटलाई चाहिँ रिपिट गरिएको छ। यसको अर्थ चाहिँ के हो भन्दाखेरि अहिले शिक्षा क्षेत्रमा हामीले कति अनुगमन गरेका छौँ त्यसको चाहिँ अब कति चाहिँ हामीले चाहिँ यसलाई समीक्षा गरेका छौँ, आज पनि शिक्षाको स्थिति त्यही छ। आज पनि पाठ्यक्रमहरू सहज ढङ्गले पुग्न सकिरहेको छैन, अहिले पनि सामुदायिक विद्यालयको हालत एकदमै कम छ र त्यहाँबाट गुणात्मक चाहिँ हामीले रिजल्टहरू पाउन सकेका छैनौँ। र अहिले पनि सबैतिर चाहिँ प्राविधिक शिक्षाहरू, कम्प्युटर शिक्षाहरू, इङ्ग्लिस मिडियमको क्लासहरू हुन नसकिरहेको र प्रावि तहमा त वास्तवमा विद्यार्थीहरूको सङ्ख्या पनि नपुगिरहेको अवस्था छ। त्यस कारणले यो सामुदायिक विद्यालयमा जबसम्म हामी सुधार गर्दैनौँ भने त अब नेपाली जनताको छोराछोरीले सहज रूपमा शिक्षा हासिल गर्न सक्ने अवस्था हुँदैन। त्यस कारणले यसलाई चाहिँ बहुत समीक्षा गरेर यसलाई बजेटमा चाहिँ हामीले चाहिँ यसलाई पुनर्विचार पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। त्यस्तै अर्को पर्यटनको क्षेत्रमा अघि हाम्रो माननीय ज्यूले पनि उठाउनु भयो कि हिजो पनि 10 लाख आज पनि 10 लाख
उनीहरूलाई भित्राइनेछ भनेको त्यसको बारेमा चाहिँ के आधारले त त्यसका लागि हामीले केही समीक्षा गऱ्यौँ कि गरेनौँ हिजोको अवस्था र आजको अवस्थामा भन्ने कुरामा पुनर्विचार गर्नुपर्छ कि भन्ने मलाई लाग्छ।